Good evening, class 9B students. So today we will head towards chapter number 2, force and motions, which deals with force and motions. So on page number 15 you will get this chapter of physical science, chapter number 2. अनि आज हामी के गर्नेछौँ भन्दाखेरि एक्सरसाइजहरू वान बाई वान सल्युसन गर्नेछौँ. अनि म डल्लै एक्सरसाइज एउटा भिडियोमा सल्भ गर्नु सक्दिनँ, कारण किन भन्दाखेरि भिडियो लेन्दी हुन जान्छ अनि त्यो लेन्दी भिडियो तिमीहरूले फेरि हेर्नु गाह्रो पर्छ भनेर म वान बाई वान सल्भ गर्नेछु. च्याप्टर नम्बर 2 को 35 नम्बर पेज पल्टाएर हेऱ्यो भने मुनिपट्टि एक्सरसाइज लेखेर भेरी एन्ड सर्ट एन्सर टाइप क्वेसन्स भनेर लेखेको छ. सो त्यो क्वेसन्सहरूलाई म वान बाई वान सल्युसन गरेर तिमीहरूलाई भिडियो हालिदिनेछु. अनि आज हामी फर्स्टको त्यसमा सुरु गरौँ. सो भेरी सर्ट एन्सर टाइप क्वेसन्सहरूमा सबभन्दा फर्स्ट क्वेसन्स के छ भन्दाखेरि डिफाइन द डिस्टेन्स इन टर्म टर्म डिस्टेन्स. ओके, हामीले डिस्टेन्सलाई कसरी डिफाइन गर्ने. सो यहाँ लेखेको छु मैले एन्सर. सो किताबमा पनि अलरेडी एन्सर त छ, तर प्रब्लम चाहिँ के छ भन्दा किताबमा डाइरेक्टली लेखिदिएको छ, तर त्यसलाई मिलाएर लेख्नुपर्छ. जहिले पनि डिफिनेसन लेख्दाखेरि कसरी मिलाएर लेख्नुपर्छ मैले आफैले मिलाएर लेखिदिएको छु. सो तिमीहरूले यसलाई फलो गरेर के गर्ने हो, लेख्ने हो. ओके, सो यहाँ लेखिदिएको छु मैले एन्सर डिस्टेन्स लेखेको छु. अनि त्यसको बादमा मैले डट डट दिएर सुरु गरेको छु. इट इज डिफाइन्ड एज द चेन्ज अफ द पोजिसन अफ अ मुभिङ बडी इन एनी डिरेक्सन भनेर लेखेको छु. एन्ड सो यो चाहिँ के हो भन्दाखेरि चेन्जेस अफ पोजिसन्स हो. कुनै एउटा बडी मुभ गर्दैछ एउटा डिरेक्सनमा, होइन, अनि त्यसमा के हुन्छ, सो त्यो बडी चाहिँ कुनै पनि डिरेक्सनमा हिँडिरहेछ, मतलब डिरेक्सन फिक्स छैन. ओके, अनि त्यो चेन्जेस अफ पोजिसन्सलाई चाहिँ हामी के भन्छौँ, डिस्टेन्स भन्छौँ. अनि यो कस्तो क्वान्टिटी हो, स्केलर क्वान्टिटी. किन स्केलर क्वान्टिटी? बिकज यसमा डाइरेक्सन फिक्स छैन. डाइरेक्सन फिक्स छैन भने के हुन्छ, त्यो स्केलर क्वान्टिटी हुन्छ. सो नेक्स्ट टर्म छ डिस्प्लेसमेन्ट. डिस्प्लेसमेन्टले के भनिरहेछ, सो इट इज डिफाइन्ड एज द चेन्जेस अफ पोजिसन. सेम हो, जस्तो डिस्टेन्स छ सेम डिस्प्लेसमेन्टमा पनि छ, तर फरक चाहिँ के छ भन्दाखेरि अब मुभिङ बडी त्यो पनि सेम छ इन अ पर्टिकुलर डिरेक्सन. मतलब कि माथिको डेफिनेसन र मुनिको डेफिनेसनमा के फरक छ भन्दाखेरि माथिको डेफिनेसनमा एनी डिरेक्सन लेखेको छ अनि मुनिको डेफिनेसनमा पार्टिकुलर डिरेक्सन लेखेको छ. सो पार्टिकुलर डिरेक्सन भनेको कुनै एउटा फिक्स डिरेक्सनमा कुनै पनि बडी मुभ गर्छ भने त्यसलाई चाहिँ डिस्प्लेसमेन्ट भन्छ. कुनै पनि डिरेक्सनमा फिक्स छैन, सो त्यसमा चाहिँ कुनै पनि बडी मुभ गर्छ भने त्यसलाई के भन्छ, डिस्प्लेसमेन्ट भन्छ. सो यो भेक्टर क्वान्टिटी हो, कारण किन यसमा डिरेक्सन फिक्स छ. त्यसरी नम्बर 2 को क्वेसन्स. नम्बर 3 को क्वेसन्स छ वाट डु यु मिन बाई द युनिफर्म मोसन. सो युनिफर्म मोसन भनेको के हो, यसलाई डिफाइन गरौँ. सो इट इज डिफाइन्ड एज द मोसन if a particle in a motion moves equal distance in equal interval of time. मैले स्कुलमा पनि बुझाइसकेको छु यो च्याप्टर पढ्दाखेरि, लकडाउन स्टार्ट भएको. सो कुनै पनि मोसनमा बडी हिँडिरहेको छ, तर त्यो बडी चाहिँ इक्वल डिस्टेन्स ट्राभल गर्दैछ इक्वल इन्टरभल अफ टाइममा चाहिँ इक्वल डिस्टेन्स ट्राभल गर्दैछ. अनि त्यसलाई के भन्छौँ हामी, युनिफर्म मोसन भन्छौँ. ओके, त्यहाँबाट यसरी मैले जसरी नै तिमीहरूलाई यहाँ लेखिदिएको छु त्यसरी तिमीहरूले पनि होमवर्क गरेको हुनुपर्छ. गिभ वान इक्जाम्पल अफ नन युनिफर्म मोसन्स भनेर लेखेको छ. सो द मोसन, मैले यो किताबमा तिमीहरूले पाउँदैन, यो मैले आफूले अरू किताबबाट हेरेर लेखेको हो. सो द मोसन अफ अ ट्रेन इज द इक्जाम्पल अफ अ नन युनिफर्म मोसन. सो ट्रेन मुभ जुन चाहिँ गर्छ त्यो ट्रेन मुभ गर्नु पनि के हो, नन युनिफर्म मोसनको इक्जाम्पल हो. किन भन्दा ट्रेन एउटै स्पिडमा कुदै गर्दैन, घरि स्लो हुन्छ घरि स्पिड हुन्छ. ओके, डिफाइन स्पिडलाई डिफाइन, इट इज डिफाइन्ड एज द रेट अफ द चेन्ज अफ द पोजिसन अफ अ बडी विथ रेस्पेक्ट टु टाइम. सो कुनै पनि बडी को के हुँदैछ, पोजिसन चेन्ज हुँदैछ के को रेस्पेक्टमा, टाइमको रेस्पेक्टमा. मतलब कि टाइम चेन्ज हुँदै गएपछि बडीको के पनि चेन्ज हुँदैछ, पोजिसन पनि चेन्जेस हुँदैछ. सो टाइम अनुसार कुनै पनि बडीको पोजिसन अघि अर्कै जग्गामा, जुन जग्गामा थियो त्यो बडी केही टाइमपछि अर्को जग्गामा छ भने त्यसको के हुन्छ, त्यो रेट अफ चेन्ज अफ पोजिसन्सलाई चाहिँ हामी के भन्छौँ, स्पिड भन्छौँ. अनि यो स्केलर क्वान्टिटी हो. कारण किन स्केलर क्वान्टिटी हो, यो स्केलर क्वान्टिटी हुनु पछिको रिजन के हो, किन भन्दाखेरि यो कुन डिरेक्सनमा मुभ गर्छ त्यो फिक्स हुँदैन. स्पिड कुनै पनि डिरेक्सनमा हुनसक्छ,
त्यहाँबाट नेक्स्टमा आउँछ स्टेट क्वेसन नम्बर 6 हेर्न सक्छौ तिमीले स्टेट एसआई युनिट अफ स्पिड सो यो किताबमै पाउँछौ सो मैले यसलाई मिलाएर लेखिदिएको छु एसआई युनिट अफ स्पिड आर एक्सप्रेस एज मिटर पर सेकेन्ड सो मिटर पर सेकेन्ड चाहिँ के हो स्पिडको एसआई युनिट हो ओके त्यहाँबाट नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा के लेख्छ वाट इज द सेप अफ द पाथ अफ अ बडी तिमीहरूले किताबमा हेर्न सक्छौ वेन इट इज इन नन युनिफर्म मोसन सो कुनै पनि युनिफर्म मोसनमा बडीको पाथको सेप कस्तो हुन्छ त्यो किताबमा तिमीहरूले पाउँदैनौ सो यो मैले फाइन्ड आउट गरेको अरू किताबबाट रेफरेन्स गरेर द सेप अफ द पाथ अफ अ बडी मे बी स्ट्रेट लाइन कर्भ अर जिगज्याग सो कुनै पनि हुनसक्छ फिक्स्ड हुँदैन स्ट्रेट लाइनै हुन्छ भनेर कर्भ पनि हुनसक्छ जिगज्याग पनि हुनसक्छ कुन चाहिँ मोसनमा युनिफर्म मोसनमा ओके त्यहाँबाट नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 8 डिफाइन भेलोसिटी सो भेलोसिटीलाई डिफाइन गरेको छ यहाँ इट इज डिफाइन एज द रेट अफ चेन्ज अफ पोजिसन it is defined as the rate of change of position of a body in a particular direction with respect to time मतलब कि velocity र speed को definition एउटै छ फरक के छ भन्दा यसमा particular direction छ स्पिडमा particular direction छैन ओके सो तिमीहरूले आफूले नै ट्याली गरेर हेर्न सक्छौ स्पिड र भेलोसिटीको डेफिनेसन सो फरक चाहिँ भेलोसिटीमा particular direction हुन्छ नेक्स्ट क्वेसन नम्बर 9 क्वेसन नम्बर 9 मा के भनेको छ इज भेलोसिटी अ स्केलर अर अ भेक्टर क्वान्टिटी सो भेलोसिटी इज अ भेक्टर क्वान्टिटी किन भन्दाखेरि मैले अघि भनिसकेको छु तिमीहरूले भेलोसिटीको डेफिनेसन हेर्यौ भने त्यो पार्टिकुलर डिरेक्सन भनेर वर्ड देख्छौ सो कुनै पनि क्वान्टिटीको डिरेक्सन फिक्स छ भने पार्टिकुलर भनेको फिक्स्ड हो सो त्यस्तो फिक्स डिरेक्सन देखाएको छ भने त्यो भेक्टर क्वान्टिटी हुन्छ सो भेक्टर क्वान्टिटी हो भेलोसिटी ओके त्यो नेक्स्टमा आउँ गिभ वान एक्जाम्पल अफ रिटार्डेसन रिटार्डेसन भनेको एक्सिलरेसनको अपोजिट मैले स्कुलमा पनि बुझाइसकेको छु सो एक्सिलरेसन भनेको कुनै पनि कुरोको गति अझै बढ्नु एक्सिलरेट गर्नु है रिटार्डेसन भनेको कुनै पनि कुद्दै गरेको चिजलाई पछाडिबाट फेरि के गर्नु तान्नु ओके खिच्नु त्यस्तो भयो भने चाहिँ त्यसलाई रिटार्डेसन भन्छ सो यहाँ एउटा एक्जाम्पल मैले लेखिदिएको छु ल्यान्डिङ अफ एरोप्लेन सो उड्दै गरेको एरोप्लेन जब ल्यान्डिङ हुन्छ तब एरोप्लेन ल्यान्ड गर्दाखेरि एरोप्लेनले आफ्नो के गर्छ स्पिड घटाउँछ सो त्यो एउटा रिटार्डेसनको एक्जाम्पल हो यो किताबमा पाउँदैन मैले आफैले नै खोजेर लेखिदिएको क्वेसन नम्बर 11 मा जान्छु वाट डज द स्लोप अफ द भेलोसिटी टाइम ग्राफ रिप्रेजेन्ट तिमीहरूले किताबमा हेर्न सक्छौ भेलोसिटी टाइम ग्राफ त्यहाँ बनाएको पनि छ किताबमा सो मैले यो अर्कै जग्गाबाट रेफरेन्स लिएर गरेको सो द स्लोप अफ द भेलोसिटी टाइम ग्राफ रिप्रेजेन्ट युनिफर्म एक्सिलरेटेड मोसन सो युनिफर्म एक्सिलरेटेड मोसन देखाउँछ भेलोसिटी टाइम ग्राफले ओके सो तिमीहरूले मैले जसरी नै एन्सर लिएछु त्यसरी तिमीले एन्सर गरेर मेरो आफ्नो पर्सनल वाट्सएपमा बुझाउनुपर्छ सायद सबै सरहरूले तिमीहरूलाई इन्फर्म गरिसकेको छ सो डिफाइन द क्वेसन नम्बर 12 डिफाइन द टर्म फोर्स के हो फोर्सको डेफिनेसन मैले यसरी लेखेको छु इट इज डिफाइन्ड एज द चेन्जेस अर टेन्ड्स टु चेन्ज द स्टेट अफ रेस्ट अर युनिफर्म मोसन अफ अ बडी इन अ स्ट्रेट लाइन वाइल एक्टिङ इट अन अ बडी मतलब कि फोर्स यस्तो खालको चिज हो जसले के गर्छ जसलाई हामीले युज गरेपछि कुनै पनि बडीको के हुन्छ स्टेट मतलब कि ऊ यदि रेस्टमा छ एउटा जग्गामा बसिरहेछ भने फोर्स हामीले युज गर्यौँ भने त्यो बडी के हुन्छ अर्कै जग्गामा पुग्छ ओके सो यदि त्यो बडी अर्कै जग्गामा पुगेपछि चाहिँ त्यसलाई हामी त्यसको कारण चाहिँ के हो फोर्स अप्लाई भएर हो भनेर बुझ्छ सो यसलाई मैले यहाँ लेखिदिएको छु सो क्वेसन नम्बर 12 सम्म हामीले भर्खर गऱ्यौँ अब क्वेसन नम्बर 13 मा म जान्छु क्वेसन नम्बर 13 ले के भनिरहेको छ वाट इज अनब्यालेन्स फोर्स सो म यसलाई रिड गर्छु अनब्यालेन्स फोर्सको डेफिनेसन इट इज डिफाइन्ड एज द टु फोर्सेस अफ अनइक्वल म्याग्निट्युड अनइक्वल मतलब कि दुईटाको भ्यालु सेम छैन एउटा बेसी छ एउटा कम्ती छ ओके एक्ट्स अपोजिट इन डिरेक्सन मतलब अपोजिट भनेको यो मतलब कि अपोजिट भनेको मतलब यो विपरीत जस्तो कि यो एउटा फोर्स यता जाँदैछ भने अर्को फोर्स यसको अपोजिट यसलाई अपोजिट भन्छ सो अपोजिट डिरेक्सनमा दुईटा फोर्स जाँदैछ अनि एन अब्जेक्ट सिमिल्टेनियसली देन द अब्जेक्ट मुभ्स इन अ डिरेक्सन अफ अ लार्जर फोर्स सो अभियसली तिमीहरूले बुझ्न सक्छौ कि यो यदि यो फोर्स चाहिँ यताबाट आएको फोर्सभन्दा ठुलो छ भने सो अभियसली यतापट्टिको फोर्सले यसलाई ठेल्छ सो यतै मुभ हुन्छ सबै ओके सो यही कुरा गरेको अनब्यालेन्स फोर्स भनेको दुईटा फोर्स ठोकिँदैछ ठोकेपछि एउटा सानो एउटा ठुलो छ सो ठुलो फोर्स जतापट्टि छ त्यतापट्टि त्यो मुभ गर्छ सो स्टेट क्वेसन नम्बर 14 स्टेट न्युटन्स फर्स्ट ल अफ मोसन सो स्टेटमेन्ट अफ न्युटन फर्स्ट ल अफ मोसन एभ्रीबडी कन्टिन्यू इन इट्स स्टेट
अफ रेस्ट यो तिमीले किताबमै पाउँछौ मैले अलिकति मिलाएर मात्रै लेखिदिएको छु एभ्रीबडी कन्टिन्युज इन इट स्टेट्स अफ रेस्ट अर युनिफर्म मोसन इन ए स्ट्रेट लाइन अनलेस इट इज एक्टेड बाई सम अनब्यालेन्स एक्सटर्नल फोर्स टु चेन्ज द्याट स्टेट सो तिमीले यसलाई याद पनि गर्नुपर्छ सो भन्नुको मतलब के हो यसलाई एक्सप्लेन गरिदेऊ कुनै पनि चिज आफ्नो अवस्थामा बस्नु चाहन्छ जस्तो रेस्ट छ भने रेस्ट मोसन छ भने मोसन जबसम्म हामीले रेस्टमा बसेको कुनै पनि एउटा बडीलाई जस्तो कि यो एउटा चिज छ एउटा कुनै पनि चिज बसेको छ एक जग्गा भने यसलाई हामीले यसको अवस्थालाई परिवर्तन गर्नु भने यसमा हामीले केही न केही फोर्स बाहिरबाट लगाउनुपर्छ तब मात्र यो जुन ठाउँमा छ त्यो ठाउँबाट सर्नु सक्छ ओके यो चाहिँ फर्स्ट ल अफ मोसन न्युटनको फर्स्ट ल अफ मोसनले एक्सप्लेन गरेको हो सो क्वेसन नम्बर 15 मा जाउँ वाट डु यु मिन बाई द इनर्सिया भनेको के हो त इट इज डिफाइन्ड एज द प्रपर्टी अफ अ म्याटर अफ अ बडी एट रेस्ट वुड रिमेन at rest and a body moving with uniform motion in a straight line would continue in that state unless compelled by some external impress force to act so कुनै पनि बडी रेस्टमा छ भने रेस्टमै बस्छ मुभ गरिरहेछ भने मुभै गरिरहन्छ जबसम्म कि त्यसलाई हामीले बाहिरबाट फोर्स लगाएर त्यसको अवस्थालाई परिवर्तन गर्दैनौँ त्यो क्वेसन नम्बर 15 थियो क्वेसन नम्बर 16 ले के भनिरहेछ नेम द फ्याक्टर्स अन विच मोमेन्टम अफ अ बडी डिपेन्ड्स द फ्याक्टर्स मोमेन्टम केमा डिपेन्ड गर्छ भन्दाखेरि मोमेन्टम मास अनि भेलोसिटीमा डिपेन्ड गर्छ मास अनि भेलोसिटीमा डिपेन्ड गर्छ ओके सो त्यहाँबाट नेक्स्ट हाम्रो रहेको 5 वटा क्वेसन छ म भटाभटी एक्सप्लेन गरिदिँदैछु डिफाइन मोमेन्टम भनेको इट इज द प्रपर्टी अफ अ बडी पोजेस बाई भर्च्यु अफ इट्स मास एन्ड इट्स म्याग्निट्युड एन्ड इज गिभन बाई द प्रडक्ट अफ इट्स मास एन्ड भेलोसिटी सो मोमेन्टम भनेको के हो मास र भेलोसिटीको के हो प्रडक्ट हो सो यो दुईटा यदि प्रडक्ट मल्टिप्लिकेसन भयो भने मोमेन्टम आउँछ सो मास भनेको बुझ्यो होला कुनै पनि बडीले पोजेस गरेको आफूमा पोजेस गरेको म्याग्निट्युड हो सो मास र भेलोसिटीको मल्टिप्लिकेसन चाहिँ मोमेन्टम हो ओके अनि स्टेट थर्ड ल अफ मोसन यो किताबमा अर्कै प्रकारले एक्सप्लेन गरिदिएको छ मैले साधारणमा एक्सप्लेन गरिदिएको छु जुन चाहिँ हाम्रो पहिला किताबतिर हुन्थ्यो सो थर्ड ल अफ मोसनले भन्छ एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रिएक्सन ओके कुनै पनि एक्सन्सको इक्वल एन्ड अपोजिट रिएक्सन्स हुन्छ ओके यो न्युटनको थर्ड ल अफ मोसनले भनेको छ सो क्वेसन नम्बर 19 मा जाउँ स्टेट ल अफ कन्जर्भेसन अफ मोमेन्टम सो ल अफ कन्जर्भेसन अफ मोमेन्टमले के भन्छ द टोटल मोमेन्टम अफ अ सिस्टम रिमेन कन्स्टेन्ट इफ नो नेट एक्सटर्नल अनब्यालेन्स फोर्स एक्स अन द सिस्टम सो कुनै पनि चिजको टोटल मोमेन्टम चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ जबसम्म कि हामीले बाहिरबाट कुनै पनि अनब्यालेन्स फोर्स के गर्दैनौँ एक्ट गर्दैनौँ ओके क्वेसन नम्बर 20 मा जाउँ क्वेसन नम्बर 20 ले भन्दछ व्हाट इज द नेम गिभन टु द प्रडक्ट अफ द मास एन्ड भेलोसिटी अफ अ बडी मैले भनिदिएको छु अघि नै कि मास र भेलोसिटीलाई मल्टिप्लाई गरेर के आउँछ मोमेन्टम आउँछ सो क्वेसन त्यस्तै सोधेको द प्रडक्ट अफ द मैले एन्सर दिएछु द प्रडक्ट अफ द मास एन्ड भेलोसिटी इज मोमेन्टम मैले लेखिदिएको छु ओके क्वेसन नम्बर 21 मा जान्छु विच इज द लास्ट क्वेसन सो अफ दिस एक्सरसाइज सो भेरी सर्ट एन्सर टाइपको लास्ट क्वेसन नेम द प्रिन्सिपल अन विच द रकेट वर्क्स रकेट तिमीहरूलाई थाहा छ उकालो मुभ गर्छ रकेट हैन सो यो त्यो रकेटको प्रिन्सिपल चाहिँ कुन प्रिन्सिपलबाट बनिएको हो भन्दाखेरि रकेट मुभ्स इन अपवर्ड डाइरेक्सन सो माथि कुद्छ माथि उड्छ है बाई फलोविङ द प्रिन्सिपल अफ ल अफ मोसन अफ ल अफ कन्जर्भेसन अफ मोमेन्टम सो जुन चाहिँ रकेट माथि मुभ गर्छ त्यो चाहिँ कुन चाहिँ ल प्रिन्सिपल अफ फलो गरेर कुदेको हो त्यो चाहिँ ल अफ कन्जर्भेसन अफ मोमेन्टमलाई फलो गरेर माथि उडेको हो सो अहिले हामीले गऱ्यौँ लगभग 21 वटा क्वेसन सल्भ गऱ्यौँ अनि त्यो 21 वटा क्वेसन्सलाई मैले एक्सप्लेन पनि गर्न खोजेको छु इफ इन केस तिमीहरूले बुझेनौ भने मेरो पर्सनल व्हाट्सएप एकाउन्टमा तिमीहरूले मेसेज गर्न सक्छौ यदि तिमीहरूलाई मेरो नम्बर थाहा छैन भने म यहाँ बताइदिन्छु 7583965262 दिस इज माई व्हाट्सएप नम्बर सो तिमीहरूले आफूले मेरो व्हाट्सएपमा मेसेज गरेर कुन चाहिँ क्वेसन्स बुझेनौ एक्सप्लेन गरिदिनु पर्छ भने तिमीले मलाई पर्सनली व्हाट्सएप गर्नु यो ग्रुपमा मेसेज लेख्नु तिमीहरूलाई अलाउ छैन र यति भन्दै आजको लागि यति नै अनि भोलि फेरि म यसको अर्को एक्सरसाइजमा जान्छु अर्को क्वेसन्समा जान्छु
Thank you very much. Take care, stay safe, stay healthy.